नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमका आजको श्रृङ्खलामा हामी अहिलेको समसामयिक राजनीतिक परिस्थिति, विशेषतः प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका र कांग्रेसभित्र देखिएका केही मतमतान्तर, कांग्रेसको पार्टी कार्यालयमा बुझाइएको अल्टिमेटम लगायतका विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता धनराज गुरुङ। स्वागत छ यहाँलाई। धन्यवाद छ गुरुङ सर। सबभन्दा पहिला अब प्रदेश नम्बर 5 को हिजोको तनावबाट हाम्रो कुराकानी सुरु गरौँ। जुन प्रकारको दृश्य देखियो संसदभित्र, त्यसको व्यापक आलोचना पनि भइरहेको छ अहिले। कांग्रेसका तपाईको पार्टीका भनौँ कतिपय नेताहरूले आफ्नो व्यक्तिगत प्रतिक्रिया पनि ट्विटर फेसबुकमा लेखिरहनु भएको छ। खास कुरा चाहिँ के हो? कांग्रेसको औपचारिक निर्णय त थिएन नि सदन अवरुद्ध गर्ने, तोडफोड पर्यो भने तोडफोडसम्म गर्ने भन्ने त्यस्तो डिसिजन त कांग्रेसको होइन नि। होइन, कांग्रेसले यो चाहिँ कुनै व्यवस्था बदल्ने कुरा गरिरहेको थिएन, खालि एउटा निर्णयको सन्दर्भमा आफ्नो गुनासो राखे मात्रै हो। त्यसकारणले गर्दाखेरि ठुल्ठुलो क्रान्तिमा, ठुल्ठुलो व्यवस्था परिवर्तनको क्रान्तिहरूमा, आन्दोलनहरूमा, जनआन्दोलनहरूमा चाहिँ नि स्वाभाविक रूपमा नचाहँदै पनि तोडफोडसम्म पनि पुग्न सक्छ। क्रान्ति भनेपछि कहिलेकाहीँ हतियार पनि उठाएको पार्टी नै हो। यो पनि 2007 सालमा हतियार उठाएको, 2017-18 सालमा पनि हतियार उठाएकै पार्टी हो। त्यसकारणले गर्दाखेरि ठुल्ठुलो व्यवस्था परिवर्तनको कुरा त होइन। त्यो त सामान्य एउटा राजधानी कहाँ राख्ने भन्ने निर्णय संविधान न त निर्णय गर्नुपर्थ्यो, 2/3 बहुमतका साथ निर्णय गर्नुपर्थ्यो। कुरा यति मात्रै हो। त्यसको आफ्नै विधि छ, प्रक्रिया छ र विरोधको पनि त्यसको आफ्नै संस्कार हुन्छ, संस्कृति हुन्छ विरोध गर्ने पनि। हामी त प्रजातन्त्रवादी, लोकतन्त्रवादी हौँ। लोकतन्त्रमा यस्तो खालको चाहिँ नि तोडफोड, कुर्सी भाँच्ने, उचाल्ने भन्ने कुरा त निर्णय हुन्छ र हुँदैन। हामी लोकतन्त्रवादी पार्टीले ल त्यहाँ चाहिँ नि आवश्यक परेर कुर्सी चाहिँ नि तोड्नु भन्ने त्यस्तो निर्णय हुन सक्दैन। त्यस्तो कुनै चाहिँ नि त्यस्तो मतलब ती कांग्रेसका 3 जना सांसदहरूको, प्रदेशसभा सांसदहरूको नाम आएको छ। अब भिजुअल आइसकेको छ। जुन प्रकारको दृश्य देखियो त्यो के स्वतःस्फूर्त उहाँहरूले आफ्नै व्यक्तिगत कारण, स्वतःस्फूर्त त्यो परिस्थितिको माग हो कि अथवा अलिअलि हुन्छ नि पर्यो भनेदेखि हामी संसदभित्र अलिकति त्यही हिसाबले प्रस्तुत हुने भन्ने एउटा पूर्व प्लान पनि हुन्छ नि त। तर कांग्रेसको संस्कृति होइन त्यो। कांग्रेसले आफ्नोलाई प्यासेन्स, धैर्यता गुमाउनु हुन्न। कांग्रेस जस्तो लोकतन्त्रवादी पार्टीले। त्यसैले अरू पार्टीले के गर्यो भन्नेतिर म जाँदै जान्न। आफ्नै पार्टीको सन्दर्भमा कांग्रेस भनेको अत्यन्तै यो लोकतन्त्र, आफूलाई लोकतन्त्रको पर्यायवाची पनि भन्छ कांग्रेसले, लोकतन्त्रको पहरेदार पनि भन्छौँ हामी। भनेपछि लोकतन्त्रभित्र त्यस्तो घट्न पर्दैन। लोकतन्त्रको मूल्य र मान्यता भन्दा बाहिरको कुरा हो। त्यसैले कसैले पनि त्यत्रो हुने संसदभित्रै अलोकतान्त्रिक त्यो प्रकारको दृश्य त देखियो नि त। अत्यन्त दुःख लागेको छ। अत्यन्त दुःखद घटना हो त्यो कि चाहिँ कुनै पनि साथीले गैर जिम्मेवार प्रदर्शन गर्नुहुन्न। आफू जुन जिम्मेवारी, पद भनेको जिम्मेवारी हो नि त, त्यो जिम्मेवार पदमा पुगेपछि त जिम्मेवारी ढङ्गबाट नै प्रस्तुत हुनुपर्छ। गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुँदैन। मेरो चाहिँ यस सन्दर्भमा यो घटना यही छ। धनराज गुरुङ नेपाली कांग्रेसको एकजना नेता मात्रै हुनुहुन्न। तपाईँले पार्टीले जिम्मेवारी पनि विभिन्न दिएको छ। जस्तो पार्टीभित्रको अनुशासन कमिटीमा पनि तपाईँ हुनुहुन्छ होइन, त्यहाँको सदस्य हुनुहुन्छ भने यो प्रकारको अनुशासनहीन गतिविधि संसदभित्र प्रस्तुत गर्ने नेपाली कांग्रेसका प्रदेश नम्बर 5 का सांसदहरूलाई के कारबाही हुन्छ त? त्यो कारबाही प्रक्रिया अगाडि बढ्छ? यसको नि आफ्नै प्रक्रिया हुन्छ फेरि। किनभने मैले अघि नै भने हाम्रो चाहिँ नि लोकतान्त्रिक पार्टीभित्र पद्धतिहरू पनि छन्, आफ्नै प्रक्रियाहरू पनि छन्। त्यसकारणले त्यहाँ चाहिँ नि अब संसदीय दल छ, प्रदेश संसदीय दल नम्बर 1। मलाई लाग्छ प्रदेश संसदीय दलको बैठक हिजै बस्नु पर्थ्यो, बसेन होला भन्ने मलाई लाग्छ। किनभने त्यो घटना गम्भीर घटना हो। त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ नि इमर्जेन्सी मिटिङ कल गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ, नम्बर 1। त्यसपछि संसदीय दलभित्र एउटा फेरि कार्य समिति हुन्छ त्यही प्रदेशमै। त्यो कार्य समितिको पनि बैठक हुनुपर्छ। त्यहाँ उनीहरूले त्यो बैठक कार्य समिति वा संसदीय दल भन्दा पनि अझै इफेक्टिभ भनेको कार्य समिति हो। संसदीय कार्य समितिले त्यो घटनाको चाहिँ नि सन्दर्भमा एउटा निष्पक्ष छानबिन समिति आफै पनि बनाउन सक्छ त्यही। किनभने हामी त यहाँबाट तपाईले जसरी तपाईले देखाइदिनु भा भिजुअल हेर्ने हो,
सामाजिक सञ्जालमा आएको भिडियो हेर्ने हो, भिजुअल हेर्ने हो हामीले। तर त्यही संसदीय कार्य समिति त्यही आफै उपस्थित पनि थिए होइन। त्यस कारणले गर्दाखेरि संसदीय कार्य समिति भनेको त सांसदहरूले बनाएको कार्य समिति हो। त्यस कारणले त्यहाँ प्रत्यक्षदर्शीको रूपमा उपस्थित भएका साथीहरू कार्य समितिमै हुने हुँदा, संसदीय दल कार्य समितिमा हुने हुँदा उहाँहरूले यो घटनाको छानबिनको लागि एउटा समिति बनाएर त्यही न्याय निरूपण गर्न नि सक्छन्। त्यहाँबाट हामीलाई पठाउन नि सक्छ, केन्द्रीय अनुसन्धान समितिमा पठाउन नि सक्छ। अहिले तपाईँसँग कुरा गर्दै गर्दासम्म यो मैले केही पनि फिडब्याक पाएको छुइनँ त्यहाँबाट। अब यो कुरा त हो जस्तो तपाईँले नियम विधि पद्धतिको कुरा गर्नुभयो, खास भन्ने हो भनेदेखि यही चिजकै समुचित सदुपयोग हुन नसकेर नि त्यति ठुलो लफडा हुन्छ होइन त्यहाँ संसदभित्र। अब यो सुन्दाखेरि रमाइलो पनि लाग्छ, हो पनि होइन, पद्धति विधि नियम सबैले मान्नुपर्छ एकदमै। तर जतिसुकै हामीले यो कुरा भने पनि अन्ततः प्रदेशतिर होस् अथवा स्थानीय निकायतिर होस्, तपाईँकै पार्टीकै यही सांसदहरूलाई कारवाही गर्ने नगर्ने भन्ने निर्णय त अन्ततः केन्द्रले जे प्रकारको कुरा राख्छ, केन्द्रबाट जे प्रकारको निर्देशन जान्छ त्यो पद्धतिमा रहेर विधिमा रहेर पनि डिसिजन हुने त त्यही नै होला नि। राजनजी, न्यायाधीशले त्यहाँ कुपन्डोलो मान्छे एकजना अर्कोलाई काट्दै गरेको देखाएको थिएँ मैले, त्यसैले यसलाई कारवाही गर्नुपर्छ भन्न मिल्दैन। नियम पद्धतिमा त आउनै पर्यो, त्यसको निवेदन कहीँ न कहीँबाट आउनुपर्छ। प्रहरीले चाहिँ नि उजुर बाजुर गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो अनुसन्धान समितिले भिजुअल देख्यौँ, त्यो घटनाप्रति खेदजन्य घटना नै हो। त्यसमा दुई मात्रै भएन, मैले अघि सुरुमै पनि भनिसकेँ। यो अत्यन्तै खेदजनक, घोर आपत्तिजनक। कसले गर्यो भन्ने कुरामा म जान चाहन्न। अहिले व्यक्ति को थियो त्यो पनि मलाई थाहा छैन, तर खेदजन्य हो नि त। काङ्ग्रेस पार्टीले गर्यो कि कसले गर्यो भन्ने सन्दर्भमा पनि काङ्ग्रेसले गरेको त्यो त थाहा भयो, प्रतिपक्ष दलले गर्यो त्यो पनि थाहा भयो होइन। तर त्यो खेदजनक हो। त्यो खेदजनक घटनाका सन्दर्भमा एउटा प्रक्रियामा त आउनु पर्ला नि त फेरि। त्यस कारणले गर्दा यो प्रक्रियाकै सन्दर्भ हो। हामी लोकतन्त्र भन्ने, तर प्रक्रिया मिचेर पनि त हामीलाई त्यो अधिकार छैन नि त। विधिको शासन हो नि त लोकतन्त्र भनेको। विधिभित्र म आफै रहनुपर्छ। केन्द्रीय अनुसन्धान समितिको सदस्यको हैसियतले मैले ठाडो निर्देशन गर्न मिल्दैन। जुन प्रकारको घटना भयो होइन, विरोध भयो, अब यसको त धेरै पृष्ठभूमि होला, त्यो आफ्नो ठाउँमा छ। तर केन्द्रबाटै सिक्या त हुने अब गरिहाल्छ नि भन्ने प्रकारको जुन हुन्छ नि एउटा आम जनमानसमा बुझाइ। हामी हिजो त्यो घटना भएदेखि विभिन्न ठाउँमा यसको अपडेट हेर्छौँ, त्यो भिजुअल हेर्छौँ, त्यहाँका प्रतिक्रिया तर्कहरू हेर्छौँ। त्यो हेर्दाखेरि सबैले केन्द्रका मान्छेले यही गर्छन्, केन्द्रीय संसदभित्र यही हुन्छ त, प्रदेशभित्र त भइहाल्छ नि, त्यही सिकेका हुन् भन्ने छ। मतलब जुन प्रकारले विगत केही समय यता संसदभित्र प्रतिनिधि सभाभित्रै पनि यो प्रकारको घटना कहिलेकाहीँ हुन्छ होइन। त्यो प्रकृति मात्रै फरक हुन्छ। विरोधका घटनाहरू त भइरहेको छ। सरकारले ल्याउँछ एउटा अध्यादेश, विपक्षीलाई मन पर्दैन, अब सरकारको बहुमत छ, पास भएरै छोड्छ। संसदभित्र अलिकति केही त देखाउनै पर्यो, त्यहाँ अलिकति विरोध हुन्छ। धेरैवटा त्यो उदाहरण छन्, त्यसकै छाया परेको हो भनेका छन्। मतलब यस्ता प्रकारका विधि पद्धति सिद्धान्त विपरीतका चिजहरूमा पनि त्यो छाया पर्नु त आफैमा राम्रो त होइन। हामी किन त्यही प्रकारको शैली अप्नाइरहेका छौँ? खास यो चाहिँ नि के हो भन्दाखेरि व्यवस्था बदल्यौँ, हामी बदलिएनौँ। छोटो रूपमा भन्नुपर्दा हामी कहाँ बदलिया छौँ? खालि व्यवस्था पो बदल्यौँ त। हामीले पञ्चायत फालेर के भन्यौँ भन्दा के अरे कि बहुदलीय प्रजातन्त्र भन्यौँ, तर हाम्रो प्रवृत्ति बदलिएन। फेरि भन्नाले हामी सबै काङ्ग्रेस, एमाले, माओवादी के भन्दै आयौँ नि हामी। यी सबै पार्टी कोही पनि अछुतो छैन, कोही पनि पानी माथिको उभान हो भन्न हुँदैन यतिखेर। त्यसपछि फेरि त्यसले नि भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो। यहाँ पनि प्रवृत्ति फेरि बदलिएन, उस्तै प्रवृत्ति हेर्नुहोस्, उस्तै संस्कार भनेपछि यसले त हामीलाई कहीँ पनि पुर्याउँदैन। हाम्रो जुन ध्येय हो, जुन लक्ष्य हो, हाम्रो लक्ष्य भनेको त समृद्धि हो नि त, तर त्यहाँ पुर्याउन सकिराखेका छैन नि। किन भन्दा कि यस्तै हामीले एउटा कुरा गर्नुपर्ने अर्को कुरा गरिराखेका छौँ। यहाँले इङ्गित गर्नुभयो सङ्घीय संसदभित्र पनि तोडफोड त हाम्रै आँखा अगाडि छन्।
तर यहाँ तोडफोड भएको थियो त्यसैले त्यो पनि ठिक हो म भन्दिनँ। यो पनि आपत्तिजनक घटना थियो, त्यो पनि आपत्तिजनक घटना घट्यो, यसरी हेर्ने हो हामीले त। त्यस कारणले गर्दाखेरि ती यस्ता घोर आपत्तिजनक घटनाहरूलाई सिक्ने होइन, त्यसलाई त कसैले त्यस्तो गर्यो भने त्यो नराम्रो गर्यो भने त्यसबाट फेरि आफूले राम्रो पो गर्ने हो त। त्यस कारणले गर्दाखेरि गैर जिम्मेवार अघि नै भनिसकेँ मैले, गैर जिम्मेवार जिम्मेवारीमा बसेर गैर जिम्मेवार कुरा र गैर जिम्मेवार ढङ्गको हरकत काम कारवाही कसैले पनि गर्न हुँदैन। यो चाहिँ नि जे कुरा भइराखेको छ यसले अन्ततोगत संसदीय पद्धतिमाथि पनि प्रश्न चिन्ह उठ्छ। कुरो यो संसदीय पद्धतिमाथि प्रश्न चिन्ह नै उठ्ने गरेर हाम्रो काम कारवाहीहरू हुन हुँदैन। यो कुरा मुख्य कुरालाई केन्द्रमा राखेर हामीले त्यही अनुसारको व्यवहार, त्यही अनुसारको कार्यशैली अपनाउनु पर्छ। त्यही भएर मैले विधि विधानको कुरा गरिराखेको छु, पद्धतिको कुरा गरिरहेको छु। संसदीय पद्धतिमा जब हामी विधि विधान यसको मूल्य मान्यतालाई बिर्सिन्छौँ भने त के को संसदीय पद्धति भन्नु पर्यो। अब प्रदेश 5 को राजधानीको विषयमा त एक प्रकारको निर्णय आज हुन्छ नै होइन, तर पनि कांग्रेसको चाहिँ के छ यसमा? अलि चित्त दुखाइ नै छ। कांग्रेसको आधिकारिक भनाइ चाहिँ के हो त? खास कांग्रेसकै विरोधका बावजुद, विरोधकै कारणले गर्दाखेरि यो प्रकारको घटना पनि भयो संसदभित्र। हेर्नुहोस्, त्यो चाहिँ नितान्त हामीले संविधान बनाउँदाखेरि नै के भनेका छौँ भन्दाखेरि कि हरेक प्रदेशहरूले चाहिँ नि आफ्नो प्रदेशको नाम र प्रदेशको राजधानी तोक्ने कार्य 2/3 बहुमतबाट गर्नेछ, संविधानले त्यही भन्छ। त्यसो हुन नसकेको अवस्थासम्मको लागि सङ्क्रमणकालीन अस्थायी रूपमा अस्थायी राजधानी सरकारले तोक्न सक्नेछ भन्ने छ होइन। त्यसो भइसकेपछि यसको अधिकारमाथि केन्द्रीय कार्य समिति काङ्ग्रेसले हस्तक्षेप गर्न हुँदैन। हामी फेरि पद्धतिको कुरा गर्ने, त्यसपछि यताबाट निर्णय गरेर पठाउन त भएन नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ अझै म त केसम्म भन्छु भने यस्ता विषयमा पार्टीले व्हिप जारी पनि गर्न हुँदैन। किन भन्दाखेरि यो त त्यो 2/3 पुर्याउने सन्दर्भमा जता पुग्छ उसैले निर्णय गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि लाद्न पनि हुँदैन भन्ने मेरो धारणा। एउटा त्यो वातावरण छोडिदिनु पनि पर्छ। किन भन्दाखेरि सांसद भइसकेपछि त्यो भित्र गएर स्वतन्त्र रूपमा मैले राजधानी कपिलवस्तु राख्ने कि रूपन्देही राख्ने कि अथवा नवलपरासी राख्ने कि अथवा चाहिँ नेपालगञ्ज राख्ने कि दाङ राख्ने भनेको त मेरो विवेक बोल्न पाउनु पर्यो नि। त्यहाँ विवेकलाई बन्धक राखेर त्यहाँ भोट गर्नु भनेको वास्तवमा त्यो खास गरेर लोकतन्त्रभित्र पर्दैन भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले त्यसरी छोडिदिँदाखेरि पनि हुन्छ, मुख्य कुरा त्यही नै हो। तर यो काङ्ग्रेसले किन निर्णय गरेन अथवा गर्छ कि अथवा केही निर्देशन किन भएन भन्ने सन्दर्भमा यो निर्देशन हुँदैन, हुन पनि हुँदैन। हामी लोकतन्त्रवादी भन्ने अनि यसबाट त्यहाँका स्थानीय काङ्ग्रेसी अथवा केन्द्रमै भएका केन्द्रीय स्तरका काङ्ग्रेसका नेताहरूलाई प्रदेश नम्बर 5 को स्थायी राजधानी बुटवलबाट भालुवाङ सार्ने विषयमा आपत्ति चाहिँ किन त? त्यो प्रकारको जुन आपत्ति छ त्यो आपत्तिको स्वरूप त संसदभित्र त देखियो। त्यहाँ स्थानीय तहमा, स्थानीय क्षेत्रमा भनौँ, तहमा नभनौँ, स्थानीय क्षेत्रका साथीहरूले, विशेष गरेर बुटवलका साथीहरूले, रूपन्देहीका साथीहरूले यसमा चाहिँ नि आपत्ति जनाएर उहाँहरूले आन्दोलन पनि गरिराख्नु भएको छ होइन। तर त्यही पर कपिलवस्तु काङ्ग्रेस कार्य समितिको पनि मैले वक्तव्य पढेको थिएँ कि त्यही के भनिरहेछ भने कपिलवस्तुलाई राजधानी बनाउनु पर्छ भन्ने पनि आइसकेको छ। काङ्ग्रेसकै सभापति हिजो संसदभित्र कतिपय सांसदले त्यो कुरा पनि बोलिराखेको छ, कतिले नेपालगञ्ज हुनुपर्छ भनिराखेका छन् होइन। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेसमा मैले त्यही भएर वी आर डेमोक्रेट्स भनेर सुरुमै भनिरहेको छु। किन भन्दाखेरि हामी लोकतन्त्रले अङ्कुश लगाउनु हुँदैन, आफ्नो विवेकलाई बन्धक राख्ने होइन, आफ्नो विवेकलाई स्वतन्त्र ढङ्गले त्यहाँभित्र प्रस्तुत गर्ने हो। तर जुन ढङ्गबाट चाहिँ हिजो घटना घट्यो त्यो गलत हो, गलतलाई गलत भन्नुपर्छ। तर मैले राजधानी यहाँ पाऊँ भन्न त पाउनु पऱ्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि विशेष गरेर रूपन्देहीका साथीहरूले अहिले हामीले यसरी बुझौँ कि यो हिजोको घटना बाहिरिएपछि काङ्ग्रेसले संसदभित्र तोडफोड गर्यो होइन, काङ्ग्रेसको चाहिँ व्यापक विरोध छ यसमा भन्ने प्रकारका जुन अभिव्यक्तिहरू आएका छन्, काङ्ग्रेसले कुनै औपचारिक रूपमा
विरोध राजधानी यहाँ लगेर त्यहाँ लगेर केही पनि भनेको छैन। त्यसको मतलब त्यहाँको स्थानीय नेता कार्यकर्ताको आफ्नो स्वविवेक बोलेको हो यो। निश्चित रूपमा काङ्ग्रेस केन्द्रले त्यस्तो निर्देशन गरेका छैन र त्यहाँको एउटा भावना जोडिएको साथीहरूले पहिल्यैदेखि अस्थायी बस्यो किन फेरि थाहै ज्ञान नहुने एउटा भावनात्मक चाहिँ भावनालाई त्यहाँ पोख्या छ सडकमा, यसरी बुझौँ यसलाई। र हिजो मात्र केही साथीहरूको मैले केन्द्रीय सदस्य साथीहरूको काङ्ग्रेसकै वक्तव्य नि पढेको छु। दीपक गिरीदेखि किशोर सिंह राठौडसम्मका साथीहरू 8-10 जनाकै केन्द्रीय सदस्यहरूको मैले पढेँ। पार्वती डीसी चौधरी लगायत योगेन्द्र चौधरी लगायत 8-10 जनाकै केन्द्रीय सदस्यहरूको वक्तव्य पनि पढेको छु। त्यसमा उहाँले के भन्नुभएको छ भने उहाँले फेरि सरकार अहिले प्रदेश सरकारले जुन प्रस्ताव राखेको छ त्यसको समर्थनमा उहाँको वक्तव्य पनि मैले पढेँ। अर्थात् यसरी बुझौँ यसलाई कि हामी स्वतन्त्र छौँ, आफ्नो अभिव्यक्ति व्यक्त गर्नको लागि स्वतन्त्र छौँ। काङ्ग्रेस अहिले पनि स्वतन्त्र छ र प्रदेशमा पनि स्वतन्त्र हुनुहुन्छ उहाँ। मतलब सिङ्गो कङ्ग्रेसलाई मुस्नु पर्ने यसमा केही पनि छैन। छैन एकदम काङ्ग्रेसले यस्तो गर्यो भन्ने ठाउँ बाटो त्यो केही पनि होइन। होइन, त्यो त बिल्कुलै हुँदैन। काङ्ग्रेसका नेताहरूको आफ्नो मत छ, काङ्ग्रेसको औपचारिक रूपमा काङ्ग्रेसले यो गर्यो भन्ने केही छैन। त्यो ठिकै छ, यो कुरा क्लियर भयो। अब हामी काङ्ग्रेस पार्टीकै विषयमा फर्क्यौँ। प्लिज। जस्तो नियम विधि पद्धतिको तपाईँले कुरा गर्नुभएको छ, एकदम तार्किक रूपमा तपाईँले कुरा राख्दै पनि आउनुहुन्छ सधैँ। तर आफ्नै पार्टीको सभापतिले चाहिँ यही चिजहरू मिचेर पार्टीलाई अगाडि बढाइरहनु भएको छ होइन। यतिका वर्षसम्म त्यही क्रम चल्यो र महाधिवेशन आउने बेलासम्म पनि त्यो क्रम निरन्तर चलिरहेको छ भनेर केन्द्रीय सदस्यहरू तपाईँहरू कति 27 जनाले हस्ताक्षर पनि बुझाउनु भयो। एक प्रकारको विरोध 19 गतेसम्मको अल्टिमेटम थियो, तर फेरि कोरोनाको त्यहाँ सङ्क्रमणको कारणले गर्दा बैठक भएको छैन। यो घटना अहिले के भएको छ त? भित्रभित्रै यो चलखेल भइरहेको छ, यसको तयारी भइरहेको छ कि यो अहिले सामसुम भयो, के छ अवस्था? यो चलखेल पनि होइन, सामसुम पनि होइन। के छ त यो अपडेट चाहिँ छलफल चलिरहेछ र सहमतिमै जानुपर्छ भन्ने। किन भन्दाखेरि विवाद भयो कि पछि संवाद हुन्छ, संवादबाट सहमति हुन्छ। प्रक्रिया त यही न हो। विवादबाट संवाद, संवादबाट सहमति बन्न सकेन भने त्यसपछि एउटा फेरि विधिकै कुरा आउँछ होइन, प्रक्रियाको कुरा होला। तर त्यो प्रक्रियाभन्दा अगाडि नै सहमतिमै जाउँ भन्ने नै कुरा हो। र विधिकै कुराको सन्दर्भमा हामीले विरोध पत्र जनायौँ। अहिले छलफल चलिराखेको छ। छलफलकै क्रममा कोरोना देखिएपछि अब त्यो चाहिँ त्यत्तिकै थाँती पनि रहेको छ र 25 गते फेरि केन्द्रीय समिति बैठक बस्नेछ। त्योभन्दा अगाडि फेरि थप छलफल भएर अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि मेरो सभापति सध्य सभापति शेरबहादुर देउवा यत्रो लामो समय पञ्चायती शासकका विरुद्ध विधिको शासनका लागि, पद्धतिको अवलम्बनका लागि उहाँले जेल पनि बस्नुभयो, बेसरी चाहिँ दुःख पनि पाउनुभयो। त्यस्तो सभापतिबाट फेरि यो हामीले विधि र विधानको कुरा उठाउँदै गर्दाखेरि उहाँ सहमतिमा आउनुहुन्न भन्ने त मलाई एक रौँ पनि मैले सोचेको छुइनँ। उहाँ आउनुहुन्छ, सहमतिमै आउनुहुन्छ र कहीँ कतै उहाँले काम गर्दै गर्दा हुन्छ नि त, मान्छे हो, भुल हुन्छ। काम गर्दै गर्दाखेरि कहीँ कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी उहाँ सुधार्नुहुन्छ। गएको महाधिवेशनबाट सभापतिमा उहाँ निर्वाचित भएर आएर अहिलेसम्मको अवस्था हेर्दा त त्यति उहाँले सुन्नुहुन्छ जस्तो त लाग्दैन नि। त्यति पृष्ठभूमि हेर्दाखेरि त तपाईँहरूको विश्वासलाई अब हामीले सम्मान गर्नुपर्छ। तर सभापतिले त खासै त्यो प्रकारको सम्बोधन गर्नु होला जस्तो विगतले त देखाएको छैन। होइन, सबै कुरा विगतलाई हेरेरै गरिराख्नुपर्छ होइन, आगतलाई हेरेर पनि गर्ने हो। 14औं महाधिवेशन भनेको कुनै एउटा टुक्रा, एउटा झुन्डको, एउटा समूहको, एउटा गुटको महाधिवेशन होइन। यो त सारा काङ्ग्रेस जनको शुभेच्छुक साथीहरूको समेत यो उत्सव हो, महाउत्सव हो यो। त्यस कारणले गर्दाखेरि यति ठुलो महान उत्सवमा त सबैको सहभागिता पो हुने हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँले यो कुरा सोच्नु भएको छैन भने मलाई पटक्कै लाग्दैन। हेर्नुहोस् निराजनजी, उहाँले सोच्नु भएको छ, सभापति हो, सभापति भएपछि सबभन्दा बढी जिम्मेवार ढङ्गले उहाँले सोच्नु भएको छ भने मलाई लाग्छ र त्यही बमोजिम उहाँले निर्णय गर्नुहुन्छ। त्यसैले हिजो अस्ति के गर्नुभयो भन्दा आजदेखि के गर्नुहुन्छ भन्नेतिर हाम्रो ध्यान त्यतापट्टि छ। त्यसैले सोही बमोजिम उहाँको सकारात्मक रूपमै मैले लिएको छु। यसलाई हामी खालि नकारात्मक रूपमै मात्रै व्याख्या र विश्लेषण गर्नुभन्दा हरेक कुरामा हामी सकारात्मक घेरा देख्नुपर्छ।
बादलभित्र चाँदीको घेरा भने जस्तो उहाँभित्र पनि त्यस्ता गुणहरू छन्। त्यसो भइसकेपछि उहाँबाट पुरै नकारात्मकमै होला भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जे कुरा उठाएका छौँ त्यसको सम्बोधन हुन्छ, सम्बोधन गर्नुहुन्छ। हामीले भिडियो कुरा उठायौँ, विधानको कुरा उठाइराखेका छौँ। हामीले विधि र विधान बाहेक अरू कुरा त उठाएको छैनौँ। हामीले यो पद चाहियो त भनेका छैनौँ त। त्यस कारणले गर्दाखेरि यो कुरा सम्बोधन हुन्छन् भन्ने मलाई जस्तो 19 गतिसम्मको अल्टिमेटम तपाईँहरूले दिनुभएको थियो होइन, त्यसपछि यो कोरोनाको कारणले गर्दाखेरि अलिकति रोकियो। त्यो कति दिनलाई थप्नु भएको त्यो त्यसको पनि त फेरि 19 गतिसम्मको अल्टिमेटमलाई पछाडि सारेर यति भन्ने त होला 25 को केन्द्रीय मिटिङ पछि यो समस्या हल हुन्छ भन्ने कुरामा विश्वास गर्ने ठाउँ छ? पछि होइन, अगाडि 25 भन्दा अगाडि। किन भन्दाखेरि हामीले भन्दाखेरि नै 19 गते केन्द्रीय समिति बैठक भनेका थियौँ त्यतिखेर पनि। यो बिचमा कोरोनाको भवितव्य परेर आयो, त्यसैले सर्यो होइन। सरी 25 गते केन्द्रीय समिति बैठक सरेपछि सोही बमोजिम हाम्रो फेरि 25 गते अगाडि भन्ने हुन्छ। त्यस कारणले त्योभन्दा अगाडि नेताहरूको बिचमा फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ अनि समाधानको बाटो निकालिन्छ। यो ठुलो कुरा छँदै छैन भन्ने मलाई लाग्छ। आखिरमा यत्रो लोकतन्त्रको लागि लड्या नेताहरूले लोकतन्त्रको लिगबाट बाहिर गएर आफ्नो अडान राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। आफ्नो स्वार्थ केन्द्रित हुने होइन कि हामी त पार्टी केन्द्रित हुने हो। अहिले त यतिखेर त महाधिवेशनको अगाडि सम्मुखमा छौँ। त्यस कारणले गर्दा धेरै विवादहरूलाई उछालेर जाने भन्दा विवादलाई समाधान गर्नेतिरै सभापतिज्यू लगायत वरिष्ठ नेताज्यू लगायत सबै नेताहरू त्यसैमा बढी केन्द्रित हुनुहुन्छ। हामी पनि त्यसैमा हाम्रो ध्यान पनि पूर्ण रूपमा त्यहाँ छ। अहिले 14औं महाधिवेशन फागुन 7 गते गर्नुपर्ने छ। हजुर, तयारी सम्भावना अथवा त्यसको विभिन्न प्रकारबाट व्याख्या गर्दाखेरि यो सम्भव छैन भन्ने जमात पनि ठुलै देखिन्छ। अब तपाईँलाई चाहिँ के लाग्छ, यो फागुन 7 गते 14औं महाधिवेशन हुन्छ काठमाडौँमा कङ्ग्रेसको? हुन्छ काठमाडौँमै भनेर नभनौँ, यसको महाधिवेशनको पनि विभिन्न ढङ्गको महाधिवेशन गर्न सक्छौँ हामीले। महाधिवेशन भनेको सधैँ जस्तो साधारण अवस्थामा जस्तो 1 लाख मान्छे जम्मा गरेर उद्घाटन गर्नुपर्छ भन्ने होइन। अहिलेको जुन महामारी छ, महामारीलाई मध्यनजर राख्दै यहाँ चाहिँ नि 50,000 1 लाख जम्मा गरेर उद्घाटन गर्ने अनि 5,000 महाधिवेशन प्रतिनिधिलाई एउटा हलभित्र थुनेर बन्द सेसन चलाउने त्यो ढङ्गको महाधिवेशन सम्भव छैन। कोरोना त 2 वर्षसम्म पनि जान सक्छ। त्यसका प्रश्न यही आयो नि, जस्तो कोरोनाकै कारणले गर्दाखेरि 19 गतेको बैठक 25 मा सरेको जस्तै अब अझै 2-4 महिना त यो निमिट्यान्न हुने त अवस्था छैन। तपाईँले भन्नुभयो जस्तो लाखौँ कार्यकर्ता उतारेर महाधिवेशन गर्दाखेरि सङ्क्रमणको कुरा पनि होला होइन। फेरि सरकारलाई चाहिँ विरोधै मात्रै गरेर नि भएन, सरकारले भनेका नियम कानुनहरू पनि मान्नै पर्यो, ठुलो सङ्ख्यामा भिडभाड पनि गर्नु भएन। त्यस कारणले अलिकति आशंका चाहिँ पैदा भएको छ। होइन, यसमा मैले भन्दै थिएँ निराजनजी, शैली परिवर्तन गर्ने हो। शैली परिवर्तन कस्तो भने जस्तै तपाईँको अब यो त 19 गतेको केन्द्रीय समिति 25 गते सार्दा केही फरक परेन। तर 14औं महाधिवेशनलाई अब पछाडि धकेल्नु भनेको हाम्रो विधानले त सिद्धिहाल्छ, संविधानले दिएको नि त्यसपछि 6 महिना मात्रै हो फेरि। त्यस कारणले गर्दाखेरि कुनै यो र त्यो नाममा हामीलाई यो धकेल्ने छुट छैन। अब के गर्ने त त्यसो भए भन्दाखेरि यसको वैकल्पिक बाटाहरू प्रक्रियाहरू रोजेर गर्ने होइन, विधि फरक पार्ने, विधि र प्रक्रिया फरक पार्ने। कसरी पार्ने भन्दाखेरि जस्तै उदाहरणकै लागि महाधिवेशन गर्दाखेरि एक जिल्लाबाट एक सङ्घीय निर्वाचन क्षेत्रबाट 25 जना हो महाधिवेशन प्रतिनिधि। ती सबै जोड्दाखेरि यहाँ चाहिँ नि झन्डै 4500 हुन्छ। 4500 यहाँ जम्मा गर्ने होइन। अब के गर्ने भन्दा 1 महिना अगाडि केन्द्रीय सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूको मनोनयन दर्ता गर्ने, यहाँ दर्ता गर्ने। त्यसपछि को भयो भने 1 महिना अगाडि नै 77 जिल्ला र जनसम्पर्क समितिहरू पठाइदिने, सभापतिको उम्मेदवार, उपसभापतिको उम्मेदवार सबैको नाम पठाइदिएपछि सोही ठाउँमा ठाउँमा 77 जिल्लामा र जनसम्पर्क समिति, विदेशको जनसम्पर्क समितिहरू जहाँ भोटर राइट छन् ती ठाउँमै पठाइदिएपछि त्यही मतदान गर्छन्। जस्तै एउटा क्षेत्र मात्रै भएको जिल्ला म त जम्मा 25 जना जम्मा भएर
सोसल डिस्टेन्सिङ मेन्टेन गरेर सक्यो मतदान गर्न सकिने भयो। काठमाडौँमा कति हुने भयो 250 जना हुने भयो, त्यो पनि ठुलो कुरो भएन होइन। त्यसमा पनि यहाँ पनि के गर्न सकिन्छ भने क्षेत्र नम्बर 1 को 8 देखि 9 बजे तपाईँले साह्रै त्यो वैज्ञानिक र सङ्क्रमण पनि नहुने कुरा गर्नुभयो, त्यो छ। तर संविधानले दिएको अधिकार प्रयोग गर्दै 6 महिना अझै धकैल्याउन 6 महिनापछि गरौँला, अवस्था पनि यस्तो छ भनेर यही मौका छोप्न सक्छ नि संस्थापन पक्षले। अनि 6 महिनापछि कोरोना पुरै निमिट्याउनुहुन्छ त गरे त्यतिखेर गरौँला भन्ने धारणा आउन सक्छ नि उहाँहरूको होइन। त्यसरी चाहिँ नि एकदमै हामीले 11th आवरमा पुर्याउनु हुँदैन। त्यसपछि त हामीसँग समय हुन्न। त्यसपछि कुनै त्यस्तो खालको घटना घट्न पनि त सक्छ नि। त्यस कारणले गर्दाखेरि अन्तिम समयसम्म कुर्न हुँदैन यस्तो महाधिवेशन जस्तो महोत्सवलाई। र यो चाहिँ विधानसँग टेकिएको कुरा हो, संविधानसँग टेकिएको कुरा हो। पार्टी बाँच्ने या मर्ने भन्ने सवाल पनि हुन्छ त्यसपछि। हाम्रो पार्टी त त्यसपछि फेरि खारेज हुन नै सक्ने भयो नि त। त्यो थपिएको 6 महिना पनि गर्न सकिएन भने त खारेज हुन्छ। त्यस्तो ठाउँमा हामी पुर्याउन चाहन्नौँ। त्यसो भएको कारणले गर्दाखेरि फागुन 7 मै हुन्छ भन्ने कुरामा आजको दिनसम्म शङ्का छैन। शङ्का पनि छैन, शङ्का गर्न पनि हुँदैन र त्यही शङ्काको लाभ लिएर सार्ने प्रयत्न र दुष्प्रयत्न पनि गर्न हुँदैन। अब नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूलाई पनि कोरोना सङ्क्रमण देखिएको छ होइन। त्यसै कारणले नै बैठक पनि अलिकति धकेलियो। कतिजना व्यक्तिहरूलाई पोजिटिभ देखियो पार्टीको? त्यही 4-5 जना हो केन्द्रीय समितिको। तर त्यो उहाँको अवस्था अलि ठिकै छ? ठिक छ एकदम। मैले सबैसँग कन्ट्याक्टमै छु। सबैको चाहिँ नि खासै त्यस्तो लक्षण पनि छैन रे होइन। कुनै साथीले भने मलाई 1 हप्ता अगाडि मात्र अलिअलि ज्वरो आएको, खासै त्यस्तो छैन भन्ने सबै साथीहरूसँग मेरो कन्ट्याक्टमा छ। र त्यसमा केही त्यस्तो सामान्य छ। र चाहिँ नि फेरि यो सार्नै पर्ने कारण के भन्दाखेरि त्यो ठ्याक्कै त्यही दिनमा हाम्रो आन्तरिक जुन समस्याको समाधानको खोजी हुँदै थियो, त्यही साथीहरू पनि भएको कारणले गर्दाखेरि पनि त्यहाँ फेरि ट्रेसिङमा पर्नुभयो नि त सबै नेताहरू। त्यस कारणले मात्रै हो। अब कोरोनाकै विषय आइहाल्यो, अलिअलि केन्द्रीय सदस्यहरू सङ्क्रमित पनि हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। यो समग्र सङ्क्रमणको अवस्था लहर यो हेर्दा कङ्ग्रेसले विरोध पनि गरिरहेको छ होइन। सरकारको काम विशेष त कोरोना सङ्क्रमण नियन्त्रणको विषय हेर्दाखेरि तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? सरकारको कामलाई कसरी हेर्नुहुन्छ? सरकारले कोरोना नियन्त्रणको बारेमा कहिल्यै सोचे होला त? हाम्रो प्रधानमन्त्रीजीले कहिल्यै सोच्नु भएको छ? सोच्या मान्छेले हाच्छुसाच्छु गर्नुहोस् कोरोना भाग्छ भने होइन। हाम्रै संसदमा त्यही पनि बाहिर चिया पसलमा भने हो र संसदमा यदि कोरोना नियन्त्रणमा यो सरकार गम्भीर भएको भए हाच्छुसाच्छु गर्नुहोस्, बेसर पानी खानुहोस् र भाग्छ भन्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि सरकार त एकदम उदासीन। मैले चाहिने यो चैत्र 11बाट गरेन भन्ने त होइन होला नि, सरकारले गर्न त गरिरहेको भयङ्कर गरेको छ। किन गरेको छैन निराजनजी? यत्रो ओम्नी काण्ड घटाएको छ, यत्रो महामारीको मौका छोपेर करोडौँ करोड चाहिँ नि भ्रष्टाचार गरिरहेको छ। अनि अख्तियारले त्यो जुन अनुसन्धान अगाडि बढाउँदाखेरि सुट चाहिँ उठेर आएर प्रधानमन्त्रीज्यूले यो सबै प्रक्रिया अनुसारै भएको छ भन्नुभएको छ। किन नगर्ने? भयङ्कर गरिरहेको छ। यही महामारीको बेलामा चाहिँ नि हरिहर भवनभित्र मन्त्रीहरूको क्वार्टरमा 42-45 लाखको जिम हल बनायो। यही चाहिँ महामारीको बेलामा सरकारले राष्ट्रपतिको भवनमा 1 करोडभन्दा बढीको कार्पेट बिछ्याउने काम गरेको छ। यही महामारीको बेलामा 2-3 करोड पर्ने चाहिँ मन्त्रीहरूले गाडी फेरै छन्, नयाँ गाडी आयात गरेको छ। किन गरेको छैन? तपाईँले व्यङ्ग्यात्मक रूपमा सरकारले धेरै काम गरेको कुरा गर्नुभयो होइन, त्यो ठिक छ तपाईँको शैली, त्यो उहाँहरूको लागि भयो। आम जनताको लागि चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणको लागि केही पनि गरेको छैन। किन गरेन? त्यत्रो बेसार पानीको विज्ञापन गर्नु भएन, हाच्छुसाच्छुको विज्ञापन गर्नु भएन? मैले अघि नै भनिसकेँ त, प्रधानमन्त्रीले नै विज्ञापनकर्ता हाम्रो त। हेर्नुहोस् त, हाच्छुसाच्छु गर्नुहोस् कोरोना भाग्छ, आफै भाग्छ, बेसार पानी खानुहोस् कोरोना भाग्छ। योभन्दा ठुलो विज्ञापन के हुनसक्छ? यति ठुलो काम। तर अब यो पुरै मैले व्यङ्ग्यात्मक रूपमा भने। अब गम्भीर रूपमा यसलाई हेर्दाखेरि राहत पाएन।
स्वास्थ्यकर्मीले चाहिँ नि सुरक्षाकर्मीका लागि सुरक्षा सामग्री प्राप्त भयो बेलामा भएन, त्यसलाई पुग्ने गरेर भयो, अहिले पनि छैन। PCR परीक्षणको लागि त अब चाहिँ नि सर्वसाधारण लाइनबद्ध भएर हस्पिटलको सिडीमा रातभरि लाइनमा बसेको अहिले पनि हामी देख्छौँ। अब विदेशबाट उद्धार राम्रोसँग भयो, अहिले पनि भएको छैन। अहिले पनि चाहिने युट्युबहरूमा हामी देखिरहेका छौँ, उनीहरूले बिचरा हामीलाई उद्धार गरिदेऊ भनिरहेकै छन्। अब फ्रन्ट लाइनमा काम गर्नेहरूले भत्ता पाए, भत्ता त कुरै छोडिदिनुहोस्, उनीहरूको साधारण तलब पनि नियमित पारिश्रमिक पनि पाएका छैनन्। भनिसकेपछि यो सरकारले काम त गरेन त, केही पनि गरेको म देख्दिनँ। ढलेको सिनको ठाडो पार्ने भन्छौँ नि हामी गाउँघरतिर, ढलेको सिनको नि ठाडो पार्न सकेन। यस्तो गम्भीर अवस्था छ। अहिले त हातखुट्टै छोडेर लौ जेसुकै गरेर मरे मर, बाँचे बाँच, हामीलाई करतिर हुन्छ भनेर छोडिदियो। अहिले त हेर्नुहोस् त दिनदिनै यत्रो चाहिँ महामारी बढिराखेको छ, अहिले आएर सबै हातखुट्टा छोडेर बसिरहेको छ सरकारलाई एउटै मात्र कुरो कर ट्याक्स उठाउनु बाहेक यसले केही जाने छैन। हुन्छ, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। निराजनजी, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, AP टक टाइमका आजको श्रृङ्खलामा हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गऱ्यौँ। विशेषतः प्रदेश नम्बर 5 को अवस्था र देशको समसामयिक विषयवस्तु हाम्रो कुराकानीको विषयवस्तु बन्यो। पुनः एकपटक आजका हाम्रा अतिथि र तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति आभार प्रकट गर्दै AP टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार।